हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। एन्ड म चाहिँ प्रकाश थापा, अनि आज मैले चाहिँ नयाँ प्र्याङ्क लिएर उपस्थित भएको छु। हेर्नु होला, दामी दामी रियाक्सन आएको छ गाइज, होइन? हेरेर लाइक कमेन्ट गर्नुहोला, साथै सब्सक्राइब गरेर साइडमा भएको बेल आइकनलाई अल गरेर नोटिफिकेसन अल गर्नुहोला, साथै निरन्तर रूपमा यस्तै प्र्याङ्कहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला। हस्, थ्याङ्क यू, लेट्स गो। आलु कसरी हो? कति? 130। अलिक सस्तो आउँदैन? अलिक महँगो भयो नि दाजु। प्याज कसरी हो? 150 है। एउटा दाना कति पर्छ? फ्रीमा आउँदैन? फ्रीमा आउँदैन, आउँछ है। दिन न त्यो एउटा गोजीमा हालेर लानु पऱ्यो। 20 रुपियाँ दिन लाग्छ। 20 रुपियाँ है? एउटा दानाको त 20 रुपियाँ महँगो भयो नि त। यसो गर्नु न, एउटा दाना आलु, एउटा दाना प्याजलाई कति पर्छ? यसलाई रेललाई 20 रुपियाँ। सुन्नु न, तपाईँको त हाम्रो दाइसँग ल परेको छ भन्दै थियो अस्ति, के हो कुरा? तपाईँ एक्सक्युज मी, के भयो? के होइन, त्यसो भन्दै थियो। अनि को अरे, कोसँग लभ परेको थियो त्यही नि? मलाई थाहा छैन। होइन, कस्तो प्र्याङ हुनु नि, कुरा सुन्नु हुँदैन, त्यति भाग्नुपर्छ त। सुन्नु न कुरा, बिस रुपियाँ एकजना हो क्या? एकजनालाई यति भयो त तरकारी पुगिहाल्छ नि, होइन? 20 रुपियाँ त महँगो भयो नि त। त्यही हो भाइ, जोड्ने जोड्ने जान धेरै आउँछ क्या है? ओहो, म आज पैसै छैन क्या, फ्रीमा आउँदैन? कहाँ फ्रीमा आउँछ, यति फ्रीमा दिन न अन्त, भोलिमा ल्याइदिउँला। हुँदैन भाइ, मेरो बोनी भएन। हुँदैन, बोनी नै भएको छैन, अघि बेचिराख्नु भएको थियो त। हुँदैन हुँदैन है, एउटा आलु मात्रै दिन न त, मिल्दैन। 5 रुपियाँ दिन्छु। नदिने किन त? अनि आउँदैन, एउटा दाना अहिले त आइहाल्छ नि। एकछिन रोक्नु न, रोक्नु, आउँदैन है। दाइ त अलि लोभी मान्छे हो कि क्या हो? यो त फ्रीमा दिन न, यति सानो चाहिँ आउँदैन भाइ, आउँदैन। एकछिन रोक्नु न, रोक्नु, रोक्नु। हेर, दाइलाई जोक गरे क्या, हामीले चाहिँ उ त्यहाँबाट प्यान्ट खिचिरहेको हात हल्लाइदिन्न, हात हल्लाइदिन्न, फेरिमा आउँदैन, फेरिमा आउँदैन, लाँदैन।